सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मङ्गलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् राम कथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौँ। आउनुहोस् सुरु गरौँ युद्धकाण्डको 16औं श्लोकबाट। रावणलाई कुलै समेत क्षय गरी ल्याइन्छ सीता पनि, बानरको जति फौज छ सब अब चलोस् छाएर कालाम बनी। लक्ष्मण अंगदका चढुन् दुईजना, हामी हनुमान महा। सुग्रीवलाई यति हुकुम गरी गर्या, प्रस्थान प्रभुले तहाँ। राम सुग्रीव हनुमान महा चढी चल्या, लक्ष्मण जी अंगद महा। बानरको सब फौज चल्यो, पृथ्वी सब छोपेर हिँड्दा तहाँ। चाहिँदैन रसद सबै वीरहरू, खान्छन् फलै फुल फगत। गर्जन्छन् सब वीरहरू तस बखत, सब काँप्न लाग्यो जगत। रात दिन फौज चल्यो टिकेन बिचमा, कोही कतै एक घडी। सया चल्कन नागी फेरि मलया, चल नागी यस्तै गरी। पहुँच्या छार समुद्रका तिर महा, डेरा प्रभुको पर्यो। बानरका तेस फौजले खजित भई, सारा किनारा भर्यो। बानरको सब फौज तहाँ हुकुमले तिरमा जसै ता बस्यो। सागर तर्न उपाय केही नहुँदा, मनमा ठुलै ताप पस्यो। भन्छन् वीरहरू यो कसो गरी तरौँ, साह्रै कठिन भो यहाँ। यो सागर नतरी त जान नहुन्या, हिँडेर लङ्का महा। सब राक्षस कन मार्दथ्यौँ यही बखत, सागर तरी पार गया। आपसमा यति बात परस्पर गरी, जम्मा प्रभु थिए भया। सीताजी कन सम्झी सम्झी रघुनाथ, ज्ञान स्वरूपी पनि। लाग्या गर्न बिलाप अनेक तरहले, सीते कहाँ छौ भनी।
रामको नाम फगत लिन्याकन पनि सब दुःख ताप टर्दछन्। आफै श्री रघुनाथलाई पनि क्या सन्ताप कतै पर्दछन्। सच्चिद रूप परिपूर्ण अद्वितीय एक आत्मस्वरूपी पनि गर्छन् मानुष भई लीला पनि अनेक सुखी र दुखी बनी। कुदी कुदी सब लङ्का पोली फेर पुत्र मारी बहुत वीरहरूको सैन्य खुब ध्वस्त पारी। गरिकन सब भेटघाट फेर हनुमान फिर्याको सुनिकन तै रावण भइ गयो नुरगिर्याको। उही बखत महात्यो मन्त्रणा गर्नलाई सब वीरकन ताहाँ डाक्न जल्दी पठाई। वरिपरि सब राखी मन्त्री त्यही भन्न लाग्यो कसरी सहज उम्की त्यो हनुमान भाग्यो। जब त जसरी मेरो हुन्छ हित सोचिताऊ बुझिकन सबले एक मन्त्रणा लौ बताऊ। तिमी समकन नागी काम सिद्ध्याई भाग्यो मकन त हनुमानका कामले लाज लाग्यो। यति हुकुम सुनि सब घोचिया झैँ ती जाग्या अघि सरी सरी बिन्ती सेखिका गर्न लाग्या। किन बहुत हजुरको त्यही राम देखि शङ्का कसरी सहज जित्ला रामले आज लङ्का। कति बिनती गरौँ धेर इन्द्रजित पुत्र जसको छ त कसरी तिज्छन् पुग्छ जोर आज कसको। फगत हजुरका एक पुत्रले इन्द्र जित्या यही बुझी अरु दिक्पाल का समेत सेखी बित्या। अधिपतिमय हुन् सब दैत्यका सो डरैले खुरु खुरु यही आई छोरी सौंप्या करैले। अरु अब कहीँ छन् क्या वीर हजुरै सरीका सब वीर बसमै छन् यी तीनै लोकभरिका। अलिकति हनुमानले जो यहाँ वीर मार्यो कुन्दी कुन्दी सब लङ्का पोली जो ध्वस्त पार्यो। उत फगत यसैले गर्न क्या सक्छ भन्दा चुकिदिउँ गरिहाल्यो फेरिको क्या छ धन्दा। हुकुम दिनुहोस् लौ 10 दिशा वीर जाउन् सकल पृथ्वीका वा नरहरू मारिआउन्। सकल पृथ्वीका वा नर र नर छुट्टी गर्छौँ सकल हजुरको ताप एक क्षणमा तहर्छौँ। अहिले हामीले युद्धकाण्डको 29औं श्लोकसम्म वाचन गर्यौं। यहाँ रामहरूको विजय मुहुर्तमा प्रस्थान, समुद्रका तीरमा बानरहरूको चिन्ता, सीता सम्झी सम्झी रामको विलाप, लङ्का जलाएर हनुमान फर्किएकोमा रावणको चिन्ता र रावणमा राक्षसहरूको बिन्ती लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, हनुमानले रामलाई लङ्काको एक एक वृत्तान्त भन्दै गएका छन्। हनुमान भन्छन्, मैले रावणको सेनाको 1/4 भाग नष्ट गरिदिए हजुर, लङ्कापुरीलाई जलाइदिए, रावणको सुनौलो दरबारलाई क्षति पुर्याएँ, लङ्काका गोप्य सुरुङ र तोपहरूलाई पनि नष्ट गरिदिएको छु। अब हजुरको एक नजरले लङ्का भस्म हुनेछ। हे देवेश्वर, प्रस्थानको तयारी गर्नुहोस्। सबैतिर छरिएका हामीहरू अब ठुला ठुला पराक्रमी बानरहरूको सेनाले शहीद भएर छार समुद्रको तीरमा जाउँ। हनुमानको यस्तो कुरा सुनेर श्रीराम भन्नुहुन्छ, हे सुग्रीव, आफ्ना सबै सैनिकहरूलाई समुद्रतर्फ प्रस्थान गर्ने आज्ञा देऊ। यो प्रसङ्गलाई अध्यात्म रामायणमा वेद व्यासले यसरी उल्लेख गर्नुभएको छ। इदानीमेव विजयो मुहूर्तः परिवर्तते अस्मिन् मुहूर्ते गत्वाहं लङ्कां राक्षस सङ्कुलां
सप्राकारं सुदुर्धर्षं नाशयामि सरावणाम् आनेष्यामि च सीतां मे दक्षिणाक्षिस्फुरत्यदः। अहिले विजय नामको मुहुर्त चलिरहेको छ। यसै मुहुर्तमा यात्रा आरम्भ गरी मैले रावणसहित अनेक राक्षसहरूले युक्त असंख्य पर्खालहरूले घेरिएको अजय लङ्कापुरीलाई नष्ट गरिदिनेछु र सीतालाई फिर्ता ल्याउनेछु। शुभ शकुनको रूपमा मेरो दाहिने आँखाको तल्लो भाग फरफराइरहेको छ। प्रयातु बाहिनी सर्वा वानराणां तरस्विनां रक्षन्तु युथपासेना मग्रे पृष्ठे च पार्श्वये रक्षन्तु युथपासेना मग्रे पृष्ठे च पार्श्वयोः। राम भन्नुहुन्छ, बलवान वानरहरूको सम्पूर्ण सेना तत्काल अगाडि बढोस्। सेनापतिहरूले अगाडि पछाडि र दायाँ बायाँबाट सेनाको रक्षा गरून्। हनुमन्तमथारुह्य गच्छाम्यग्रेङ्गदं ततः आरुह्य लक्ष्मणो यातु सुग्रीव त्वं मया सह। हे सुग्रीव, म हनुमानको काँधमा चढी अघि अघि हिँड्छु, त्यसपछि अङ्गदको काँधमा चढी लक्ष्मण आउन्, तिमी पनि मसँग हिँड। गजो गवाक्षो गवयो मैन्दो दुविद एव च नलो नीलः सुषेणश्च जाम्बवांश्च तथा परे सर्वे गच्छन्तु सर्वत्र सेनायाः शत्रुघातिनः इत्याज्ञाप्य हरिन् राम प्रतस्थे सह लक्ष्मणः। गज, गवाक्ष, गवय, मैन्द, दुविद, नल, नील, सुषेण, जाम्बवान जस्ता शत्रुनाशक अरू सबै महाबली वानरहरू पनि सेनालाई सबैतिरबाट रक्षा गर्दै साथसाथमा चलुन्। वानर सेनालाई यस्तो आज्ञा दिए लक्ष्मण सहित श्रीरामले अघि बढ्नुभयो। सुग्रीव सहितो हर्षात् सेना मध्यगतो विभुः वारणेन्द्र निवास सर्वे वानराः कामरूपिणः छ्वेलन्त परिगर्जन्तो जगमुस्ते दक्षिणां दिशं भक्षयन्तो ययौ सर्वे फलानि च मधुनि च। सुग्रीव सहित भगवान श्रीराम अत्यन्त हर्षित हुँदै सेनाको बीचमा रहनु भएको थियो। श्रेष्ठ हात्ती जस्तै बलिया सबै वानर वीरहरू सामान्य वानर नभई इच्छा अनुसार रूप धारण गर्न सक्ने प्रभावशाली वानर थिए। बाटोमा पर्ने उपवनहरूबाट विभिन्न फल र महका चाकाहरू चुस्दै उफ्रिँदै कुद्दै र गर्जना गर्दै ती सम्पूर्ण वानरहरू दक्षिण दिशातर्फ गए। ब्रुवन्तो राग वस्याग्रे हनिष्यामोद्य रावणम् एवं ते वानर श्रेष्ठा गच्छन्त्यतुल विक्रमः। अनन्त पराक्रमी ती वीर वानरहरूले श्रीरामसँग हामीले छिट्टै रावणलाई मार्नेछौँ भन्दै हिँडिरहेका थिए। हरिभ्यामुह्यामानौ तौ सुशुभाते रघुत्तमौ नक्षत्रै सेवितौ यद्वत् चन्द्र सूर्य विमाम्बरे। हनुमान र अङ्गदको कानमाथि दुवै रघुनन्दनहरू त्यसै गरी सुशोभित देखिन्थे जसरी नक्षत्रबाट घेरिएका चन्द्रमा र सूर्य सुशोभित हुन्छन्। आवृत्य पृथिवीं कृत्स्नां जगाम महती चमुः प्रस्फुटयन्त पुच्छाग्रा नुद्दोहन्तश्च पादपान् शैलानारोहयन्तश्च जग्मुर्मारुत वेगवतः असंख्य ख्याताश्च सर्वत्र वानराः परिपूरिताः। त्यो विशाल सेनाले सम्पूर्ण पृथ्वीलाई नै ढाक्ने गरी प्रस्थान गर्यो। त्यसबेला असंख्य वानरहरू जताततै भरिएका देखिन्थे। पुच्छर फड्काउँदै ठुला ठुला रुखहरू उखेल्दै र पहाडहरू नाग्दै ती सबै वानरहरू वायु वेगले दक्षिणतर्फ प्रस्थान गरे। रिष्टास्ते जग्मुरत्यर्थं रामेण परिपालिताः गता चमुर्दिवारात्रं कोचिन्ना सज्जत क्षणम्। रामबाट सुरक्षित हुँदै सम्पूर्ण सेना अत्यन्त हर्षका साथ विजय यात्रामा निस्किए। त्यो सेना दिन रात लगातार हिँडिरह्यो, एकछिन पनि कतै रोकिएन।
कानकानि विचित्राणि पश्यन् मलयशय्यो ते शय्यं समतिक्रम्य मलयं च तथा गिरिम् आययुश्चानुपूर्वेण समुद्रं भीमनिशूनम् अवतीर्य हनुमन्तं राम सुग्रीव संयुतः। वानर सेनाले मलयाचल र शय्य पर्वतका विचित्र वनहरूका शोभा हेर्दा हेर्दै ती दुवै पर्वतलाई सहजै नाग्यो। यसै गरी कर्मशः अनवरत यात्रा गर्दै तिनीहरू भयङ्कर गर्जना गर्दै समुद्रको नजिक पुगे। त्यसपछि राम हनुमानको काँधबाट ओर्लिनुभयो र सुग्रीवले सहित भई त्यहाँ किनारामा बस्नुभयो। सलिलाभ्यासमा साध्य रामो वचनम ब्रवीत् आगतास्मो वयं सर्वे समुद्रम मकरालयम। समुद्रको किनारामा पुगेपछि श्रीरामले भन्नुभयो, हामीहरू गोहीहरू बस्ने छार समुद्रको किनारामै आइपुगेका छौँ। इतो गन्तुमशक्यं नो निरुपायेन वानराः अत्र सेनानि विशोस्तु मन्त्रयामुस्य तारणे। राम भन्नुहुन्छ, हे वानर वीरहरू हो, यसभन्दा अगाडि विशेष उपाय नगरी जान सकिँदैन। त्यसै बेलासम्म सेनाको छाउनी यसै किनारमा रहनेछ। समुद्रलाई कसरी पार गर्ने भन्ने विषयमा हामी सरसल्लाह गरौँ। श्रुत्वा रामस्य वचनं सुग्रीव सागरान्तिके सेनाम्न्य बसयत् क्षिप्रं रक्षितां कपि कुञ्जरै। रामको आज्ञा अनुसार सुग्रीवले तत्काल समुद्रको किनारामा श्रेष्ठ वानर वीरहरूद्वारा रक्षा गरिएको सेनाको छाउनी राख्न लगाए। ते पश्यन्तो विषेदुस्तं सागरं भीम दर्शनम महोन्न ततरङ्गाढ्यं भीम नक्र भयङ्करम। समुद्रमा तरङ्गहरू मडारिएका थिए। त्यसै गरी ठुला ठुला भयङ्कर गोहीहरू देखिएका थिए। यस्तो डरलाग्दो समुद्रलाई देखेर सारा सैनिकहरू चिन्तित भए। अगाधम गगनाकारम सागरम वीक्ष्य दुःखिताः तरिष्याम कथं घोरम सागरम वरुणालयम हन्तव्योस्मा वीरेद्यैव रावणो राक्षसाधमः इति चिन्ताकुला सर्वे राम पार्श्वे व्यवस्थिताः। आकाश समान अगाध समुद्रलाई देखेर सबै सैनिकहरू दुखी भए। हामीले छिट्टै राक्षसाधम रावणलाई मार्नु पर्नेछ, तर यो भयङ्कर समुद्रलाई कसरी तर्न सकौँला भन्ने चिन्ता गर्दा गर्दै वानरहरू रामको नजिक पुगे। राम सीता मनुस्मृत्य दुःखेन महतावृतः विलप्य जानकीं सीतां बहुधा कार्यमानुषः। श्रीराम सर्वज्ञ परमात्मा भएर पनि पृथ्वीको भार हरण गर्ने कार्यका लागि मान्छे जस्तो बन्नुभएको थियो। त्यसैले आफ्नी प्राण प्यारी जनक नन्दिनी सीतालाई सम्झिँदै धेरै विलाप गर्दै अत्यन्त दुखी देखिनुभयो। अद्वितीयश्चिदात्मैकः परमात्मा सनातनः यस्तु जानाति रामस्य स्वरूपं तत्त्वतो जनः तं न स्पृशति दुःखादि किमुतानन्दमव्ययम् दुःख हर्ष भय क्रोध लोभ मोह मदादयः अज्ञानलिङ्गानेतानि कुतः सन्ति चिदात्मनि देहाभिमानिनो दुःखं न देहस्य चिदात्मनः। श्रीराम अद्वितीय ज्ञान स्वरूप सनातन परमात्मा हुनुहुन्छ। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, श्रीराम अद्वितीय ज्ञान स्वरूप सनातन परमात्मा हुनुहुन्छ। यस्तो अद्वितीय राम तत्त्वलाई जसले यथार्थ रूपमा बुझ्दछ त्यसलाई न सुखले न दुःखले छुनै सक्दैन। स्वयं अविनाशी श्रीरामलाई कसरी छुन सक्छ र? दुःख हर्ष भय क्रोध लोभ मोह र मद यी सबै अज्ञानका चिन्ह हुन्। ज्ञान स्वरूप आत्मा रहन सक्दैनन्। वास्तवमा शरीरको दुःखले देहाभिमानीलाई मात्र छुन्छ, ज्ञान स्वरूप परमात्मालाई छुँदैन। सम्प्रसादे द्वया भावात् सुख मात्रं हि दृश्यते बुद्ध्याद्य भावात् संशुद्धे दुःखं तत्र न दृश्यते ततो दुःखादिकं सर्वं बुद्धेरेव न संशयः।
सुसुप्ति अवस्थामा द्वैत नभएकाले सुख मात्र देखिन्छ। त्यस अवस्थामा शुद्ध आत्मामा बुद्धि आदिको सम्बन्ध छैन, त्यसैले दुःखको अनुभव पनि छैन। त्यसैले दुःख आदि सबै बुद्धिका धर्म हुन्, यसमा कुनै सन्देह छैन। राम परात्मा पुरुष पुराणो नित्योदितो नित्य सुखो निरीह तथापि माया गुण संगतो सौ सुखी व दुखी व विभाव्यते बुधै। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, वास्तवमा श्रीराम स्वयं प्रकाश, सुख स्वरूप, कामना रहित, पुराण पुरुषोत्तम परमात्मा नै हुनुहुन्छ। तथापि मायाका गुणहरूको सम्बन्धले गर्दा अज्ञानीहरूका लागि उहाँ सुखी र दुखी भए झैँ देखिनुहुन्छ। लङ्काया रावणो दृष्ट्वा कृतं कर्म हनुमता दुष्करम दैव तेर्वापि रिया किञ्चिद वाङ्मुखः। हनुमानले लङ्कालाई ध्वस्त गरेर देवताहरूले पनि गर्न नसक्ने काम सम्पन्न गरेका थिए। एउटा बानरले आफ्नो लङ्कापुरीलाई ध्वस्त बनाएको देखेर लाजले रावणको शिर झुकेको थियो। आहुय मन्त्रिण सर्वा निदम वचनमब्रवीत् हनुमता कृतं कर्म भवद्भिर दृष्टमेव तत्। रावणले आफ्ना सबै मन्त्रीहरूलाई सभामा बोलाइ भन्यो, हनुमानले जुन असम्भव कर्म गरे त्यो तपाईहरू सबैले देख्नु नै भयो। प्रविश्य लङ्कां दुर्धर्षां दृष्ट्वा सीतां दुरासदां हत्वा च राक्षसान् वीरान् अक्षयं मन्दोदरी सुतं दग्ध्वा लङ्कामशेषेण लङ्घयित्वा च सागरं युष्मान् सर्वानतिक्रम्य स्वस्थो गात् पुनरेवसः। रावण भन्दछ, त्यो हनुमान देवताहरू पनि पस्न नसक्ने लङ्कामा सजिलै पस्यो, कसैले भेट्नै नसक्ने सीतालाई पनि भेट्यो। अनेकौं राक्षस वीरहरू सहित वीर मन्दोदरी पुत्र अक्षयलाई पनि उसले मारिदियो। त्यसपछि सारा लङ्का जलाई तिमीहरू सबैको तिरस्कार गरी उसले सजिलैसँग फेरि समुद्र नाग्यो र आफ्नो ठाउँमा गयो। किम कर्तव्यमितोस्मा भिर्यूयं मन्त्र विशारदाः मन्त्र यद्वं प्रयत्नेन यत्कृतं मे हितं भवेत्। मन्त्रणामा कुशल तपाईँहरूले हामीले यसलाई के गर्नुपर्छ र के गर्दा मेरो हित हुन्छ भन्ने कुरा प्रयत्नपूर्वक विचार गर्नुहोस्। रावणस्य वच श्रुत्वा राक्षसास्तमथा ब्रुवन् देव शङ्का कुतो रामात् तब लोक जितो रणे। रावणको यस्तो वचन सुनि राक्षसहरूले उनलाई भने, तपाईले युद्धमा सम्पूर्ण लोकहरू जित्नु भएको छ, तपाईँ रामसँग किन सशङ्कित हुनुहुन्छ? इन्द्रस्तु बद्ध्वा निक्षिप्त पुत्रेण तव पत्तने जित्वा कुबेर मानीय पुष्पकं भुज्यते त्वया। तपाईले कुबेरलाई जितेर पुष्पक विमान आफ्नै घरमा ल्याई उपभोग गरिरहनु भएको छ। झन् तपाईँको पुत्र मेघनाथले त देवराज इन्द्रलाई नै बाँधेर घरभित्र बन्दी बनाएका थिए। एमोजित काल दण्डात् भयं नाभूत्तव प्रभो वरुणो हुङ्कृते नैव जित सर्वेपि राक्षसाः। हे लङ्केश्वर, तपाईँले यमराजलाई जित्नुभयो, त्यसैले काल दण्डबाट पनि तपाईँलाई कुनै भय छैन। सबै राक्षस र वरुण देवतालाई समेत तपाईँले हुङ्कारद्वारा नै परास्त गरिदिनु भयो। मयो महासुरो भित्या कन्यां दत्त्वा स्वयं तव तोद्वशे वर्ततेद्यापि किमु तान्ये महासुराः। स्वयं दैत्यराज मैले तपाईँसँग डराई आफ्नी कन्या नै दिएका छन् र आजसम्म तपाईँकै बसमा बसेका छन्। अरू असुरहरूको के कुरा? हनुमद्धर्षणं यत्तु तदवज्ञाकृतं च नः वानरोऽयं किमस्माकम् अस्मिन् पौरुषदर्शने इत्युपेक्षितमस्माभिर्दर्शनं तेन किं भवेत् वयं प्रमत्ता किं तेन वञ्चिता स्मो हनुमता। राक्षसहरू भन्छन्, हाम्रो उपेक्षाका कारणले हनुमानले हामीलाई तिरस्कार गरेको हो। यो बानरलाई हामीले पुरुषार्थ के देखाउनु? यही सोची उपेक्षा गर्दा यसले हाम्रो तिरस्कार गर्यो। हाम्रो लापरवाहीका कारण त्यसले हामीहरूलाई ठगिदियो।
यसबाट त्यसको के विशेषता सिद्ध हुन्छ र? जानिमो यदि तम सर्वे कथम जीवन गमिष्यति आज्ञापय जगत कृष्ण मवा नरम मानुषम कृत्वा यस्यामहे सर्वे प्रत्येकम वा नियोजय। राक्षसहरू भन्छन्, यदि हामीले यो बानरको कुरा जानेको भए त्यो जिउँदै फर्किन सक्दैन थियो। हजुरको सेनालाई अहिले आज्ञा दिनुहोस् अथवा कुनै एउटालाई मात्र यस कार्यमा लगाउनुहोस्। हामी सम्पूर्ण जगतलाई बानर र मानिसले रहित बनाई फर्किन्छौँ। वेदान्त रामायणमा पनि यस प्रसङ्गलाई यसरी प्रस्तुत गरिएको छ। दुष्ट कर्म स्थिति प्रीति लङ्का सौख्यस्य काञ्चनम तदहर्ष बारिधेनार्ष चिन्ता सा तत्र संस्थिति। खराब कर्मलाई माया गरी बसिरहनु लङ्का हो, त्यसमा रहनेहरूको खुसी समुद्र हो। त्यो राक्षसहरूको खुसी अर्थात् समुद्रलाई नाश गर्नका लागि श्रीरामका फौज समुद्रको तटमा तैनात छन्। वेदान्त रामायणले यहाँ दार्शनिक तथ्य प्रस्तुत गरेको छ। यसलाई यसरी पनि भन्न सकिन्छ, खराब प्रवृत्ति अर्थात् आसुरी प्रवृत्तिको घडा फुटेपछि मात्र रामको प्रवेश सम्भव छ। रामको लङ्का प्रवेशले आसुरी प्रवृत्तिलाई निमित्यान्न पार्न सक्छ। चोरहरूलाई रातले आनन्द दिए जस्तै राक्षसी प्रवृत्तिलाई पनि लङ्काको वरिपरिको समुद्रले आनन्द या सुख दिने गर्दछ। उदाहरणका लागि यो रक्सी भट्टीको पर्दा जस्तो हो, जुन उघारिएपछि सबै कुरा छर्लङ्ग हुन्छ, जुन जाँड रक्सी खानेहरूका लागि स्वीकार्य कदापि हुँदैन। यस्ता काला पर्दाहरू ठुल्ठुला धन्दाहरूमा पनि लगाइएको हुन्छ, जसलाई रामरूपी पत्रकारले हटाउँदा अर्थात् उजागर गर्दा ठुल्ठुला भ्रष्टाचारीहरूको पोल खुल्दछ। रामायणले हामीलाई ठाउँ ठाउँमा यसरी सन्देश दिइरहेको छ। भगवान शिव माता पार्वतीलाई रामकथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्थ्यो। आजलाई रामकथाको प्रसङ्ग यहीँ बिसाउँदै भोलि बिहानसम्मका लागि बिदा दिनुहोस्। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार। यो नेपाली रेडियो नेटवर्क।